to functions. First of all, we have to know about the function. What is function? For this, I have taken an example here. र म यसको लागि एउटा प्र्याक्टिकली तपाईहरुको सामु म एउटा एक्जाम्पल देखाउन चाहन्छु र यो थ्रु नै तपाईहरु फंक्सनको बारेमा अलिकति क्लियर हुन सक्नुहुन्छ। त्यसैको लागि यहाँ हेर्नुस् त म यसको फंक्सन बोलाउनको लागि यहाँ म्याङ्गोज लिएको छु। जुसर यहाँ म्याङ्गो जुस यो के हो त? यहाँ यो म्याङ्गो जुस पाउनको लागि तपाईलाई जुसर चाहिन्छ र म्याङ्गो चाहिन्छ हो। र यो म्याङ्गोलाई म यो जुसर भित्र हाल्छु है। यो म्याङ्गोहरुलाई म यो जुसर भित्र हाल्छु र के यसमा वर्क गर्यो। यो जुसरले के वर्क आफ्नो गर्छ र यो आफ्नो वर्क गरिसकेपछि यसले जुस म्याङ्गोको जुस दिन्छ। यो हाम्रो यो जुस दिन्छ हो। यसको मतलब के भयो कि म यो जुसरमा जुन हालिरहेको छ हामी जे हालिरहेको छ यसमा जे वस्तुहरु त्यसलाई हामी के भन्छ त इनपुट भन्छ। जुन हामी हाल्छौं यो जुसरलाई हामी फंक्सनको रूपमा लिन्छौं। यसले नै हाम्रो काम गरेर अर्को आउटपुट दिइराछ भने जुस बनाइराछ, म्याङ्गोको जुस बनाइराछ। त्यो जुस जुन हामी म्याङ्गोबाट यो जुसरले वर्क गरिसकेपछि जुन हाम्रो यहाँ जुस दिएको छ बनाइदिएको छ त्यो बनाउनु भनेको त्यो बाहिर निस्किनु भनेको यो हाम्रो आउटपुट हो। अब यसमा के बुझ्नु भयो कि अब हामी जुन वस्तुलाई हामी त्यो फंक्सनमा हाल्छौं है। फंक्सन भनेको अब यसको लागि जुसर भयो, जुसरमा हालेको छौं म्याङ्गोलाई। त्यो म्याङ्गो हाम्रो के भयो त इनपुट भयो र यो जुसरले आफ्नो वर्क गरिसकेपछि के दिएको छ के निकालेको छ हाम्रो जुस म्याङ्गोको जुस निकालेको छ हो। र यो म्याङ्गो जुस भनेको हाम्रो आउटपुट दियो। यसलाई हामी के भन्छौं त आउटपुट भन्छ। यो हाम्रो यो जुसर भनेको एउटा फंक्सन भयो र फंक्सनको काम गरेको छ र यो इनपुट भनेको म्याङ्गोज भनेको इनपुट हुने भयो। यसरी हामी फंक्सनको बारेमा बुझ्छौं। र यस्तै हामी जुनसुकै वस्तु जसरी म्याङ्गो भयो हैन, लिची भयो, ऑरेन्ज भयो यो हामी हाल्छौं यसमा यो जुसरमा भनेको यो फंक्सनमा जुनसुकै इनपुट हाल्छौं। अब त्यो आउटपुट हामीलाई यो जुसको रूपमा दिएको छ। त्यो आउटपुटहरुलाई हामी पछि गएर अब के भन्छौं यो इनपुटहरुलाई हामी यसरी एउटा सर्कल बनाइदिन्छौं हैन। जुन जुन हामी वस्तुहरु हाल्छौं त्यसलाई हामी जुन जुन इनपुटहरु हाल्छौं त्यो एउटा सर्कल र जुन जुन यो फंक्सन गरिसकेपछि जे जे आउटपुट दिए त्यसको अर्को एउटा सर्कल बनाउँछौं। र लास्टमा गएर हामी यसलाई हामी के भन्छ त डोमेन भन्छौं र यसलाई रेन्ज भन्छ। त्यो हामी पछि हेर्छौं। पहिला यो हामी पहिला यसको लागि म डिफाइन के गरिरहेको छु यसको अब कसरी डिफाइन गर्ने हामी फंक्सनलाई त्यो एकचोटी म हेर्छु। if a and b be two non-empty set then a relation from set A to set B is said to be a function. If every element of A is uniquely related with the element of B। यो हाम्रो A को हरेक एलिमेन्ट B को हरेक एलिमेन्टसँग युनिकली रिलेटेड हुनुपर्छ र मेन हाम्रो त्यो जुन हामी दुईटा सेट लिएको छौं त्यो नन एम्प्टी सेट हुनुपर्छ। A र B दुईटै नन एम्प्टी सेट के न के हुनुपर्छ र युनिकली रिलेटेड हुनुपर्छ। A देखि B सम्म युनिकली रिलेटेड हुनुपर्छ फंक्सन हुनको लागि। यसमा हेरौ त त्यसरी एउटा A एउटा यस्तो फंक्सन र B अर्को सेट एउटा यो A सेट र अर्को यो B सेट हो। अब मानौं कि यहाँ A B C D यसरी छ
र अर्कोमा बीमा एफ जी एच आई, एसँग एफमा बीजीमा सीएचमा र डी आईमा। यसमा जे पनि हुन सक्छ, जे के अरूहरू पनि हुन सक्छ। यो फंक्सन हुनको लागि हेर्नु त, यो दुईटा नन युनिक सेट त भयो एउटा कन्डिसन, र त्यो के हुनुपर्छ, ए को हरेक एलिमेन्ट बी को कुन एलिमेन्ट्सहरुसँग युनिकली रिलेटेड हुनुपर्छ। भनेको एउटा योसँग यसको रिलेसन यहाँ आयो, यसको यो जी सँग बी जी सँग सी एच सँग डी आई सँग, यसरी हरेक एलिमेन्टहरु युनिकली रिलेटेड छ बी को एलिमेन्टसँग। त्यही भएर यस्तोहरुलाई हामी फंक्सन भन्न सक्छौं। अब यो फंक्सन हुनलाई केही कन्डिसन फुलफिल गर्नुपर्छ, अनि मात्रै हामी यसलाई फंक्सन भन्न सक्छौं। हाम्रो कन्डिसन के छ त, कन्डिसन हामी कसरी लेख्न सक्छौं? मानौ कि कन्डिसन नम्बर 1 के छ कि फर्स्टमा के हुनुपर्छ, एभ्री एलिमेन्ट अफ सेट ए, यो सेट ए को एभ्री एलिमेन्ट अफ सेट ए must be connected with a unique element of B। इसको मतलब के भयो कि ए को हरेक एलिमेन्ट बी को एलिमेन्ट सँग युनिकली रिलेटेड हुनै पर्छ। यसको मतलब यसमा यो सेट ए मा एउटा पनि एलिमेन्ट खाली हुनु हुँदैन। जसरी यो ए सँग मिलेको छ, बी को रिलेटेड छदैछ, बी सी एच सँग रिलेटेड छ, डी आई सँग रिलेटेड छ, यसमा एउटा पनि खाली छैन। त्यही भएर यसलाई हामी फंक्सन भन्न सक्छौं। अर्को कन्डिसन के छ, अर्को कन्डिसन हामी के गर्न सक्छौं, सेकेन्ड कन्डिसन भने एभ्री एलिमेन्ट इन सेट ए must be connected with only one element of set B। इसको मतलब हामी के भन्न सक्छौं कि ए को हरेक एलिमेन्ट, जसरी यसको एउटा मात्रै प्री इमेज, यो बी मा भएको एलिमेन्ट को एउटा मात्रै प्री इमेज हुनु पर्यो। हामी अर्को के भन्न सक्छौं कि सिम्पली यहाँबाट दुईटासँग कनेक्ट हुनु पर्यो। ए को एउटा एलिमेन्ट, हरेक एउटा एलिमेन्ट यहाँ दुईटा एलिमेन्टसँग कनेक्ट हुनु भएन। जसरी मानौं कि यो नै हाम्रो, जसरी यो छ भने हामी यो जी सँग कनेक्ट गर्न सक्दैनौं। यदि यो जी सँग दुईटा कुनै दुईटा एलिमेन्ट सँग एक भन्दा बढी एलिमेन्ट सँग कनेक्ट भयो भने हामी यसलाई फंक्सन भन्न सक्दैनौं। भनेको कुनै एउटा एलिमेन्ट को दुईटा इमेज हुन सक्दैन। यो दुईटा कन्डिसन फुलफिल गरेको छ भन्ने मात्रै हामी त्यसलाई फंक्सन भन्न सक्छौं। अहिले त हामी फंक्सन को डेफिनेसन बुझेको छौं, र यसपछि हामी यो फंक्सनमा पनि डोमेन र रेन्ज, कोडोमेन, प्री इमेज, इमेजहरु के छ त, त्यो हामी कसरी बुझ्छौं त? त्यसको लागि म अलि देखाउन गइरहेको छु, हेर्नु होला राम्ररी। यसरी मानौं कि हामीसँग सेट ए एउटा र अर्को सेट बी छ। सेट ए मा हाम्रो एलिमेन्ट 1 2 3 छ, र अर्को सेट बी मा हाम्रो 1 2 3 4 मानौं 5 9 12 यति एलिमेन्टहरु हाम्रो सेट बी मा छ। र हाम्रो फंक्सन कस्तो डिफाइन छ भन्दाखेरि ए टु बी, हामी यसरी फंक्सन डिफाइन गर्छौं, फंक्सन फ्रम ए टु बी, यसरी हामी पढ्छौं। अब यो कस्तो डिफाइन छ भने यो हाम्रो एफएक्स भनेको एक्स स्क्वायर जुन छ हाम्रो, यसरी हाम्रो यो फंक्सन भनेको हाम्रो कसरी डिफाइन छ, एफएक्स इक्वल टु एक्स स्क्वायर। अब हाम्रो जुन यो एक्स छ, हामी यो फर्स्ट सेटहरुलाई एक्स भन्छ, याद राख्नुला। र यो एफएक्स भनेको वाई पनि भन्न सक्छौं, वाई इक्वल टु एक्स स्क्वायर। यो एफएक्स जुन छ हाम्रो, यो बी लाई हामी जुन सेट बी छ त्यस्तोहरुलाई हामी एफएक्स यसमा भएको एलिमेन्टहरुलाई भन्न सक्छौं एफएक्स, र यो यसबाट योलाई पनि वाई पनि भन्न सक्छौं, एफएक्स लाई हामी वाई पनि भन्छौं।
र यो यसरी डिफाइन छ भनेको 1 ले स्क्वायर गर्यो भने हाम्रो 1 यो फंक्सन डिफाइन छ 2 2 जा 4 3 3 जा 9 यसरी हाम्रो फंक्सन डिफाइन छ। अब यसमा हामी डोमेन रेन्ज हामी कसरी छुट्याउन सक्छौं यो जति हाम्रो फर्स्ट ए यहाँ सेट जुन ए छ यसमा भएको जति पनि एलिमेन्ट छ त्यसलाई हामी याद राख्नुलाई यसलाई हामी डोमेन भन्छौं। सेट ए मा भएको एलिमेन्टहरुलाई हामी के भन्छौं त डोमेन। डोमेन हाम्रो कुन कुन भयो 1 2 र 3 डोमेन भन्न गयो। यो सेट बी लाई के भन्छ त रेन्ज भन्छ त भन्दैन। अब कसरी भन्दैन भने यो रेन्ज कसलाई भन्छ त हामी यो जुनसँग म्यापिङ छ 1 सँग यो यसमा ए मा भएको डोमेनको हरेक जुन जुन हाम्रो डोमेनमा 1 सँग म्यापिङ 2 सँग म्यापिङ र 3 सँग जुन जुन म्यापिङ एलिमेन्टहरु छ बी मा भएको एलिमेन्टहरु त्यसलाई मात्र हामी रेन्ज भन्छौं। जसरी रेन्जमा हामी के लेख्न सक्छौं त रेन्ज भनेको हाम्रो 1 सँग यहाँ 1 कनेक्टेड छ 1 यहाँ 2 सँग म्यापिङ 2 छ 2 सँग म्यापिङ 4 छ यहाँ 4 भयो र अर्को 3 सँग म्यापिङ कुन छ 9 यस्तो हैन। हामी जुन जुन म्यापिङ छ हाम्रो यसमा सेट ए मा भएको डोमेनमा भएको म्यापिङहरु जुन जुन छ त्यसलाई मात्र हामी रेन्ज भन्छौं। र सेट बी लाई हामी के भन्छ त यसको लागि पनि छ यो यसलाई हामी कोडोमेन भन्छौं। कोडोमेन भित्र के पर्यो त 1 2 4 5 9 12 यो सबै हाम्रो जुन जुन रेन्ज छ त्यो र जुन बाँकी एलिमेन्ट्सहरु छन् त्यसलाई पनि हामी कोडोमेन यो सबैको एउटा सेटलाई हामी कोडोमेन भन्छौं। अर्को हामी के भन्न सक्छौं इमेज र प्री इमेज बुझ्न सक्छौं। यसमा इमेज र प्री इमेज के छ यो यहाँ जुन 1 छ डोमेनमा भएको यसको यहाँ म्यापिङ छ यो यसलाई हामी इमेज भन्छौं। यतातिरको जुन सेट बी मा को छ त्यसलाई हामी इमेज भन्छौं। र कसको इमेज 1 को इमेज अफ 1 यसलाई भन्न सक्छौं इमेज अफ 1। यसलाई के भन्न सक्छौं त यो 4 लाई इमेज अफ 2 त्यस्तै यो 9 लाई के भन्न सक्छौं इमेज अफ 3 र यो 9 को यो त 3 को इमेज 9 हुने भयो तर यो 9 को यो 3 के हुने भयो त यो 9 को प्री इमेज हाम्रो यो 3 हुने भयो। प्री इमेज त्यही भएर हामी भन्न सक्छौं प्री इमेज अफ 9 यसलाई भन्न सक्छौं प्री इमेज अफ 4 यसलाई के भन्न सक्छौं प्री इमेज अफ 1। यसमा हामी डोमेन रेन्ज कोडोमेन इमेज र प्री इमेज यति बुझ्छौं। एउटा कुरा के याद राख्नु होला कि यो रेन्ज जुन छ हाम्रो यो प्रोपर सबसेट अफ कसको त कोडोमेन को यो रेन्ज सबसेट अफ कोडोमेन हो प्रोपर सबसेट अथवा सबसेट जुनसुकै पनि हुन सक्छ। त्यही भएर हामी प्रोपर सबसेट अफ कोडोमेन किनभने यो रेन्ज हाम्रो कहाँबाट आएको हुन्छ त यो कोडोमेनबाट नै आएको हुन्छ। र एउटा कुरा हामी फंक्सनमा के भन्न सक्छौं के हेर्नु कि हरेक रिलेसनलाई हामी फंक्सन भन्न सक्दैन तर हरेक फंक्सनलाई एउटा रिलेसन भन्न सक्छौं। त्यही भएर हामी यसलाई के भन्न सक्यो त एभ्री फंक्सन इज अ रिलेसन बट एभ्री रिलेसन इज नट अ फंक्सन यसरी हामी भन्न सक्छौं यसको बारेमा। र अर्को हामी इक्वल फंक्सन को बारेमा अलिकति हेर्न गइरहेका छौं कुन बेला हाम्रो फंक्सनहरु इक्वल हुन्छ। इक्वल फंक्सन हामी यसरी कसरी हेर्न सक्छौं टु फंक्सन f and g कुनै दुईटा फंक्सन छ f र g are said to be equal if domain of f and g यो दुईटै f फंक्सन र g फंक्सन को डोमेन and g are same and अर्को के भन्न सक्छौं and जुन हाम्रो fx रेन्ज जुन छ फंक्सन f को र g को लागि दुईटै इक्वल हुनुपर्छ।
two function f and g are said to be equal if domain of f and g are same and fx is equal to gx. As for example, here set a b, which is a function f. The element of a is the element of a are 1, 2, 3, and here in b 1, 4, and 9. Similarly, another function g is defined as here in set a the elements are also 1, 2, 3, and set b the elements are 1, 4, and 9. It is function g. See here in function f and g, the domain, it is the domain, and here is also a domain. The elements of domain here 1 and here also 1, 2, 2, and 3, 3. And here fx, here the function, the name of function f, and the name of function here is g. Here fx is 1, 4, 9, and gx also 1, 4, and 9. Here the domain of f and g are equal, and also the fx and gx are also equal. So this type of function called equal function. Okay. Now we will study some types of function. Generally, the functions are of different types, but we have to study only 3 types of function. That are one-to-one function, on-to function, and one-to-one onto function. यो तीनटाको बारेमा हामी डिपली बुझ्नुपर्छ। अरूहरु त छँदैछ, हामी पछि गफ गरौँला त्यसको बारेमा। पहिला यो तीनटाको बारेमा हामी डिपली बुझौँ, अनि मात्र यो चैप्टर हामी क्लियर गर्न सक्छौं। यो तीनटा मोस्ट इम्पोर्टेन्ट यो चैप्टरको लागि है। त्यही भएर अलिकति ध्यान दिएर हामी हेर्छौं है त्यसको बारेमा। यो टाइप्स अफ फंक्शन, यो टाइप्स अफ फंक्शनमा हामी फर्स्ट हामी वन टू वन फंक्शन को बारेमा हेर्छौं। फर्स्ट टाइप वन टू वन। This is also known as injective function. यसलाई हामी injective function पनि भन्छौं। र कुनै कुनै बुक्समा हाम्रो 1-1 फंक्शन पनि लेखेको हुन्छ। 1-1 फंक्शन, यो तीनटै भनेको एउटै फंक्शनलाई जनाउँछ। अब 1-to-1 फंक्शनको बारेमा हामी बुझ्छौं अहिले। यो 1-to-1 फंक्शन भनेको के हो त? What do we know about 1-to-1 function? And the definition is, we can write here, a function f maps a to b. A function from a to b is said to be one-to-one injective or 1-1 function if distinct elements in A have distinct image in B. इसको लागि नि हेरौ तपाईलाई म डायग्राम बनाएर बुझाउँछु तपाईहरुले हेर्नु होला। यहाँ के भनेको छ, फंक्शन फ्रम ए टु बी। कुन बेला 1-to-1 फंक्शन भन्न सकिन्छ? जुन बेला ए को हरेक एलिमेन्टहरुको डिस्टिंक्ट इमेज बी मा हुन्छ। डिस्टिंक्ट भनेको के त? यहाँ हेरौ पहिला, ए एउटा सेट मानौ के भयो है, र अर्को बी सेट।
यो फंक्सन हाम्रो a to b छ हाम्रो फंक्सन हाम्रो मानौं कि यहाँ 1 2 3 1 4 9 16 यो भनेको डिस्टिंक्ट एउटाको यसमाको एउटा एलिमेन्ट्सको एउटासँग म्यापिङ हुनुपर्छ है यसको एउटा इमेज यहाँ यसको लागि एउटा इमेज छ यसको लागि एउटासँग एउटा मिलेको हुनुपर्छ हो त्यस्तोलाई हामी 1 to 1 1 to 1 1 to 1 हो यस्तो फंक्सनलाई हामी के भन्छ त 1 to 1 इन्जेक्टिभ अर 1 1 फंक्सन भन्छ यो त हाम्रो केही एलिमेन्ट्सहरुको लागि हामी यसरी एउटा मिलाएर म्यापिङ गराएर बुझ्न सक्छौं गर्न सक्छौं एउटासँग एउटा मिलेको छ एउटासँग एउटा मिलेको छ हरेकमा यस सेट ए को हरेक एलिमेन्टहरु एउटासँग यहाँ म्यापिङ गरेको छ त्यही भएर हामी यसलाई 1 to 1 फंक्सन भन्ने भयो हैन तर अब कुनै बेला भनिन्छ फंक्सन जुन छ हाम्रो कुनै बेला भन्छ अब फंक्सन रियल टु रियल फंक्सन डिफाइन फ्रम रियल टु रियल कुनै बेला भन्छ फंक्सन इज डिफाइन्ड फ्रम नेचुरल नम्बर टु नेचुरल नम्बर कुनै बेला भन्छ इरेशनल नम्बर टु इरेशनल नम्बर यस्तो बेलामा कुनै बेला रेशनल नम्बर टु रेशनल नम्बर पनि भन्न सक्छौं अब यस्तो बेलामा हामी त अब यो 1 to 1 फंक्सन चेक गर्नको लागि यो रियल टु रियल भन्दियो यसरी हामी त 1 4 5 वटा हाम्रो केही एलिमेन्ट्सहरु दिँदाखेरि हामी त एउटासँग म्यापिङ गराएर हेर्छौं यदि म्यापिङ एउटासँग छ भने हामी भन्न सक्छौं कि यो 1 to 1 फंक्सन छ तर यस्तो बेलामा भनिन्छ हाम्रो एउटा फंक्सन छ त्यो रियल टु रियल डिफाइन छ अर्को कुनै भन्न सक्छ नेचुरल टु नेचुरल डिफाइन छ त्यो बेला हामी यसरी म्यापिङ गराएर त साध्य हुँदैन हैन अब यस्तो बेलामा हामी कसरी चिन्छौं कि यो 1 1 फंक्सन छ कि छैन यस्तो बेलामा त धेरै डिफिकल्ट हुने भयो हैन तर टेन्सन नलिनुस् यसको लागि पनि केही हाम्रो रुल्सहरु छ कि हामी यस्तो यो फंक्सन हाम्रो 1 to 1 छ कि छैन भन्ने हामी चेक गर्न सक्छौं त्यो हामी हेरौं कसरी अब चेक गर्ने for any x y belongs to a for any x y belongs to a if x is not equal to y x र y इक्वल छैन भने हाम्रो अर्को फंक्सन पनि fx र fy पनि इक्वल हुनु हुँदैन for any x y belongs to a if x is not equal to y then fx is also not equal to fy then only we can say this is 1 to 1 function अर्को के छ कन्डिसन if x is equal to y x र y इक्वल छ then implies fx is also equal to fy यो हामी दुईटा कन्डिसन याद राख्नुपर्छ यो दुईटा कन्डिसनको कारणले नै हामी बुझ्न सक्छौं कि यो 1 1 फंक्सन छ कि छैन हो म यसको एउटा एक दुईटा एक्जाम्पल म तपाईलाई देखाउँछु अनि मात्रै क्लियर हुन सक्नुहुन्छ तपाईहरु म एक दुईटा एक्जाम्पल लिएर म तपाईलाई देखाउँछु यो कसरी हामी चेक गर्छौं यो 1 1 फंक्सन छ भनेर है म एउटा एक्जाम्पल लिन्छु फर्स्ट एक्जाम्पल here fx is equal to x square plus 1 and function is defined from real to real यस्तो भनिन्छ अब यस्तो बेलामा यो फंक्सन जुन छ हाम्रो यो फंक्सन यो अब तपाईले चेक गर्नुपर्छ यो 1 1 फंक्सन छ कि छैन अब तपाईले 3 4 वटा पहिला त 5 6 वटा एलिमेन्ट्सहरु दिन्थ्यो तपाईले एउटासँग म्यापिङ गराएर एउटासँग डिस्टिंक्ट एलिमेन्टसँग त्यो इमेज छ भने हामी बुझ्न सक्थ्यो कि हो यो 1 1 फंक्सन छ तर अब यस्तो हो यो फंक्सन भनिएको छ r to r रियल टु रियल डिफाइन छ अब यस्तो बेलामा हामी यो दुईटा जुन हाम्रो रुल छ त्यो हामी युज गर्छौं अब यसको लागि हामी के गर्छौं त अलिकति म यहाँ हेरौ तपाईहरु हेर्नुस् अब कसरी म यसलाई गर्छु प्रुभ गर्छु यो 1 to 1 फंक्सन छ कि छैन चेक गरौँ हामी यसको लागि के गर्छौं लेट यो xy जुन छ xy दुईटी कहाँ छ त
एक्स वाई बिलोंग्स टु रियल नम्बर। यो एक्स र वाई दुईटै हाम्रो रियल नम्बरमा। यो एउटा कुरा के याद राख्नु होला, यहाँ जुन छ हाम्रो यो यहाँमा हामी डोमेन लिन्छौँ र यो जुन हाम्रो यहाँबाट जुन छ यो रेन्जको हामी लिन्छौँ। यहाँ फंक्सन के छ, कस्तो डिफाइन छ, फंक्सन एफ डिफाइन्ड फ्रम आर टु आर। यसको मतलब डोमेन पनि हाम्रो आर भनेको रियल नम्बर र रेन्ज पनि रियल नम्बर रहन्छ, दुईटै रियल नम्बर भित्र नै पर्छ। त्यही भएर हाम्रो एक्स वाई लेट एक्स वाई एक्स हामी डोमेन र रेन्ज यसरी वाईलाई रेन्ज लिन्छौँ, एक्सलाई डोमेन लिन्छौँ, हामी यसरी बुझ्छौँ। दुईटै हाम्रो रियल आरबाट बिलोङ गर्छ, आरमा बिलोङ गर्छ है यसरी। सच द्याट हामी यो के लिन्छौँ, कुनै एउटा लियौँ, जसरी एफ एक्स इज इक्वल टु एफ वाई। हामी यो लियौँ, यो लिइसकेपछि के बुझ्नु पर्यो कि एक्स र वाई दुईटै इक्वल आउनुपर्छ। यदि इक्वल आएन भने एफ एक्स र एफ वाई हामी इक्वल लिएको छौँ अहिले, यो इक्वल यो पनि आयो भने हामी बुझ्छौँ कि यो 1 1 फंक्सन छ, नत्र हाम्रो यो 1 1 फंक्सन छैन। अब यहाँ चेक एफ एक्स भनेको हाम्रो कति छ त, यहाँ एफ एक्स यहाँ हाम्रो एफ एक्स को यहाँ यो फंक्सनमा पहिले हामी एक्स हाल्छ, एफ एक्स हाम्रो कति हुने भयो त एक्स स्क्वायर प्लस 1। त्यस्तै यो फंक्सनमा हामी के हालेको छौँ, वाई हालेको छौँ। वाई हालेर हेरौँ, यो जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ हामी वाई पुट गर्छौँ। त्यहाँ पुट गरेर हेरौँ, यहाँ वाई पुट गऱ्यो भने वाई स्क्वायर अनि प्लस 1। अब यो 1 दुवैतिर छ, हामी क्यान्सल आउट गर्न सक्छौँ। और एक्स स्क्वायर इज इक्वल टु वाई स्क्वायर हुने भयो। यो हामी अब यो हेर्नुहोस्, यो स्क्वायरिङ छ हाम्रो हैन, एक्स एउटातिर हामी यो स्क्वायरिङ कुनै एउटालाई हामी प्लस माइनस बनाएर लेख्छौँ हैन, किनभने हाम्रो माइनसलाई पनि स्क्वायर गऱ्यो भने त्यतिकै प्लसमा नै आउँछ हैन। जसरी एक्स को भ्यालु हामी पुट गर्छौँ, मानौँ कि 1 छ हैन, त्यसको हाम्रो वाई पनि कति आउँछ, 1 नै आउँछ। 1 लाई स्क्वायर गर्यो भने 1 नै आउँछ हैन। यदि एक्स को भ्यालु म -1 पुट गर्छु भने तै पनि यसको रिजल्ट 1 नै आउँछ। अथवा तपाई भन्न सक्नुहुन्छ -1 लाई स्क्वायर गर्यो भने तै पनि एक्स भनेको 1 नै आउँछ, 1 लाई पनि स्क्वायर गर्यो भने त्यो पनि। यसको मतलब के बुझ्नु भने यो प्लस र माइनस चाहिने दुईटैलाई स्क्वायर गर्यो भने त्यतिकै आउँछ। त्यही भएर हामी यहाँ के लेख्न सक्छौँ, एक्स प्लस माइनस वाई, यो प्लस माइनस वाई। यो ठिकै छ, एक्स प्लस वाई एक्स इज इक्वल टु वाई एउटा कन्डिसनमा त यो फुलफिल हुनु भयो हैन, फुलफिल हुन्छ ठिकै छ, यो हुन गयो। तर यहाँ माइनसको पनि साइन त छ। अब एक्स इज इक्वल टु माइनस वाई हुनु भयो, अर्को कन्डिसन त फुलफिल गरेन हैन। त्यही भएर यो हाम्रो जुन यो फंक्सन छ एफ एक्स इज इक्वल टु एक्स स्क्वायर प्लस 1 फंक्सन फ्रम आर टु आर जुन छ हाम्रो फंक्सन इज डिफाइन्ड फ्रम रियल टु रियल जुन छ यो हाम्रो 1 1 फंक्सन भएन। दिस इज नट 1 1 फंक्सन। यसरी तपाईहरु हेर्न सक्नुहुन्छ। अर्को म एक्जाम्पल लिएर देखाउँ, अब बुझाउँछु तपाईहरुलाई। म अर्को एक्जाम्पल के लिऊँ, बरु म एउटा सेकेन्ड एक्जाम्पलमा म अर्को फंक्सन लिन गइरहेको छु। यो फंक्सनको लागि यो एक्स क्यूब प्लस 5 मान्नु कि एउटा यस्तो फंक्सन छ र यो फंक्सन पनि हाम्रो आर टु आर नै छ, रियल टु रियल नै डिफाइन छ। अब यो फंक्सन 1 1 छ कि छैन, इज दिस फंक्सन इज 1 to 1 or not हामीले चेक गर्नु छ। यसको लागि हामी के गर्छौं, लेट फेरि एक्स वाई जुन छ हाम्रो बिलोंग्स टु रियल है। फेरि हामी के लिन्छौं, एफ एक्स इज इक्वल टु एफ वाई लिन्छौं। चेक गर्छौं हामी अहिले नै दुईटा कन्डिसन हेरेको छौं, एफ एक्स इज इक्वल टु एफ वाई लिन्छौं र एक्स इज इक्वल टु वाई यदि भयो भने मात्रै हामी त्यसको लागि यो हाम्रो 1 1 दुईटै कन्डिसन फुलफिल हुनु भयो। त्यही भएर यो हाम्रो के हुन्छ त 1 1 फंक्सन हुन जान्छ, नत्र यो 1 1 फंक्सन हुँदैन। अब यहाँ चेक गरौँ, एफ एक्स भनेको हाम्रो कति छ त एक्स क्यूब प्लस 5। त्यस्तै यो वाई हाल्यो भने एक्स को ठाउँमा वाई हाल्यो भने वाई क्यूब प्लस 5। अब यो 5 र 5 क्यान्सल हुनु भयो, एक्स क्यूब इज इक्वल टु वाई क्यूब और एक्स इज इक्वल टु वाई। अब तपाईले भन्न सक्नुहुन्छ यहाँ क्यूब क्यूब छ, यहाँ प्लस माइनस किन भयो,
त्यो स्क्वायरको फर्ममा मात्रै हुन्छ त्यस्तोहरू यो क्युबहरुमा हुँदैन किनभने यहाँ हामी जुन क्युबिङहरुमा जुनलाई गर्छौं तिमी जसरी माइनसले गर्यो भने माइनस दुईतिर नै हुन्छ प्लसले गर्यो भने प्लस नै हुन्छ हो तर त्यो हाम्रो स्क्वायरको फर्ममा मात्रै त्यहाँ प्लस र माइनस हामी लेख्न सक्छ यहाँ जुन छ हामी यसरी x y नै क्युबिङ गर्यो भने अथवा यो हाम्रो पावर एउटै हुँदाखेरि बेस पनि सेम हुन्छ त्यो पनि बुझ्न सक्नुहुन्छ अथवा क्युबिङ गर्यो भने x y हाम्रो हुन्छ हैन ल अब हाम्रो यो कन्डिसन त फुलफिल हुनु भयो त्यही भएर f एउटा के भयो त हाम्रो जुन हाम्रो फंक्सन छ देयरफोर द एबभ फंक्सन इज one फंक्सन one फंक्सन हुने भयो अब म तपाईहरुलाई यो अब कुनै बेला अब यो प्रुफ गर्नलाई दिन्छ क्वेशनमा हाम्रो टु प्रुभ 1 to 1 फंक्सन what do we do यो प्रुफ गर्नको लागि 1 to 1 प्रुफ गर्नको लागि हामी के हेर्यो त्यो म सर र अलिकति लेख्दिन्छु तपाईहरुले याद गर्नु होला यो टु प्रुफ 1 to 1 फंक्सन के गर्नुपर्छ सुरुमा हामीले के गर्नु पर्यो त लेट x and y be two arbitrary एलिमेन्ट यो दुईटा कुनै एलिमेन्ट हामी लिन्छौं फरक कुनै एलिमेन्टहरु हामी लिन्छौं अर्को हामी के गर्छौं सुरुमा हामी पुट fx अथवा हामी कुनै fx1 fx2 अथवा fx fy नै लियो fx fy म अगाडि लिइरा थिए लिनु पर्यो एन्ड सोल्भ हामी सोल्भ गर्नुपर्छ if we get x is equal to y then the function is 1 to 1 then the function is 1 to 1 function okay यति हामी बुझ्छौं यसको बारेमा अर्को टाइपको हामी हाम्रो अर्को टाइपको फंक्सन भनेको नेक्स्ट टाइप अफ फंक्सन इज सेकेन्ड टाइप ओके इज अन टु फंक्सन हामी अन टु फंक्सन को बारेमा पढौं अलिकति अब अन टु फंक्सन को बारेमा बुझौं यो अन टु फंक्सन के हो त अन टु फंक्सनलाई हामी सर्जेक्टिभ फंक्सन पनि भन्छौं सर्जेक्टिभ फंक्सन अन टु फंक्सन हामी सर्जेक्टिभ फंक्सन पनि भन्छौं अब यसलाई हामी कसरी डिफाइन गर्ने त हाउ वी डिफाइन अन टु फंक्सन लेट a function of a to b a function from a to b is said to be an onto function if every element of b is an image of at least one element of A. For example what बुझौं पहिला हाम्रो set A and B 1 minus 1 2 minus 2 and here 1 and 4 यसको लागि पनि यसरी 1 हेर्नु त यहाँ 1 को लागि यो b मा भएको एलिमेन्ट को लागि के भन्छ अ फंक्सन
from A to B is said to be an onto function if every element of B, यो 1 to 4 छ हाम्रो दुईटा एलिमेन्ट छ B मा, an image of at least one element of A, A को at least one element of A, यसको मतलब A मा भएको एलिमेन्टहरुको एउटा न एउटा इमेज हुनु पर्छ, B मा पनि एउटा एलिमेन्ट पनि खाली हुनु हुँदैन, हामी अनि मात्रै यसलाई onto फंक्शन भन्न सक्छौं। यो यहाँ यदि हाम्रो यहाँ मानौ कि यहाँ 9 छ भन्ने पनि हाम्रो यो फंक्शन छ, फंक्शन त हुन्छ है, तर यो कुन फंक्शन हुन सक्छ त, यो many to one फंक्शन भन्न मिल्छ यसलाई, तर onto फंक्शन भन्न मिल्दैन, किनभने यहाँ 9 को एउटा 9 को यो 9 जुन एलिमेन्ट छ हाम्रो कुनै पनि यहाँ A मा सेटमा को एलिमेन्टको इमेज छैन, यो 9 अथवा यसको 9 को प्री इमेज छैन, त्यही भएर यसलाई हामी onto फंक्शन यदि 9 थप्दियो भने onto फंक्शन भन्न मिल्दैन, तर हरेकको एउटा न एउटा सँग यहाँ मिलेको छ भनेको हरेक एलिमेन्ट A को हरेक एलिमेन्टको एउटा न एउटा इमेज छ नै, B अब B सेट B मा एउटा पनि खाली छैन, त्यस्तो बेलामा हामी यस्तो फंक्शन यस्तो टाइपको फंक्शनलाई हामी onto फंक्शन भन्छौं। And our next type of function is one to one onto function. It is also known as bijective function. अब यो one to one onto function कस्तोलाई भन्छ त हामी, how we define it? A function is said to be bijective function if it is both one to one and onto, यो दुईटै फंक्शन छ भने मात्रै हामी यसलाई के भन्न सक्छौं, यो हाम्रो bijective function छ। For example, A is equal to, here in set A the elements are 1 2 3 and in set B the elements are 1 4 and 9, हुन्छ यो 1 सँग म्यापिङ 1, 2 सँग म्यापिङ 3 4 and 3 सँग म्यापिङ 9 छ, एउटा सँग म्यापिङ छ, एउटा एलिमेन्ट एउटा सँग, यो कुन फंक्शन भयो त, onto one फंक्शन भयो, भएको हैन भन्छ त, यो पक्कै यो एउटा डिस्टिंक्ट एलिमेन्ट छ म्यापिङ भएकै छ, त्यही भएर यो हाम्रो एउटा सँग म्यापिङ भएकै छ, त्यही भएर यो हाम्रो onto फंक्शन भयो, one to one फंक्शन भयो हो। अब त्यो onto फंक्शन पनि हुनु पर्छ भनेको onto फंक्शन हुनको लागि के भनेको थिए म, यो जुन सेट B मा एउटा पनि खाली हुनु हुँदैन, भनेको एउटा पनि एक्स्ट्रा एलिमेन्ट हुनु हुँदैन, यहाँ सबैसँग छ एक्स्ट्रा एलिमेन्ट कुनै पनि छैन, त्यही भएर यो onto फंक्शन पनि भयो हो। यस्तोलाई हामी के भन्छौं त, bijective, यस्तो फंक्शन पायो भने यस्तो फंक्शनलाई हामी के भन्छौं त, bijective फंक्शन भन्छौं। यति बुझिसकेपछि यो फंक्शनको बारेमा र यसको टाइप्सहरुको बारेमा यो हामी सबै बुझिसक्यो हैन, र यो सबै बुझिसकेपछि म तपाईलाई केही एक्जाम्पल्सहरु दिइराछु, तपाईहरु चिन्नुस् यो फंक्शन छ कि छैन, र फंक्शन छ भने यो कुन फंक्शन छ त, मलाई चिनेर देखाउनु त। यो म भन्छु क्वेशन नम्बर जुन 1 छ यो के छ त, यो हाम्रो फंक्शन छ कि छैन पहिला त्यो हामी डिसाइड गरौँ, यो फंक्शन छ कि छैन, यो सँग यो म्यापिङ गरेको छ, यो एउटा एक्स्ट्रा एलिमेन्ट यहाँ हुने भयो, र म के भनेको थिए कि फर्स्ट यो एलिमेन्ट जुन छ हाम्रो फर्स्ट सेट जुन छ डोमेनको, त्यसमा हाम्रो एक्स्ट्रा एलिमेन्ट एउटा पनि हुनु हुँदैन, यदि एउटा पनि एक्स्ट्रा एलिमेन्ट भयो भने यो फंक्शन नै हुँदैन, त्यही भएर यहाँ हामीले एउटा एक्स्ट्रा एलिमेन्ट पायो, त्यही भएर यो फंक्शन हाम्रो भएन, इट इज नट अ फंक्शन। अर्को तर्फ लागौं, यो क्वेशन नम्बर यो 2 मा हाम्रो के छ हेर्नुस्, यहाँ हाम्रो 1 सँग 1 म्यापिङ छ, -1 सँग फेरि 1 म्यापिङ छ है, 2 सँग 4 म्यापिङ छ, -2 सँग 4, यसमा एउटा पनि एलिमेन्ट खाली छैन, एउटा कन्डिसन फुलफिल भयो है। सेकेन्ड कन्डिसन के भनेको थिए कि यहाँबाट कुनै दुईटा एरो निस्किनु हुँदैन है,
कुनै यो यसमा भएको एलिमेन्टसँग कुनै दुईटा म्यापिङ भएको हुनु हुँदैन। यहाँ दुईटा निस्केको छैन, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ, यहाँ पनि एउटै छ। यसको मतलब यो फंक्सन छ। अब तपाईहरु चिनेर भन्नुस् यो कुन फंक्सन छ त? यो 1 to 1 फंक्सन भएन किनभने एउटासँग मात्रै मिलेको हुनु पर्यो। यो on to फंक्सन पनि भएन किनभने यहाँ एउटा एक्स्ट्रा एलिमेन्ट छ। यस्तो फंक्सनलाई हामी मेनी टु 1 फंक्सन भन्छौं। तपाईहरु याद राख्नु होला। मेनी टु मेनी दुईटासँग एउटा मिलेको छ, दुईटासँग एउटा मिलेको छ, एउटा मिलेको छैन, त्यै पनि केही फरक भएन। तर यसलाई हामी दुईटासँग एकभन्दा बढी एलिमेन्टसँग एकभन्दा बढी एलिमेन्टको इमेज एउटै भएको कारणले हामी के भन्न सक्छौं यसलाई मेनी टु 1 फंक्सन। ओके, क्वेशन नम्बर 3 तर्फ लागौं। हाम्रो अन्त यहाँ हामीले के भनेको थियौं, यो फर्स्ट जुन डोमेनको हाम्रो सेट छ त्यसमा एउटा पनि एक्स्ट्रा एलिमेन्ट हुनु हुँदैन। यहाँ त्यो फुलफिल भएको छैन एउटा पनि एलिमेन्ट एक्स्ट्रा। र यहाँबाट दुईटा एरो निस्किनु हुँदैन, यसबाट यहाँ निस्केको छ। त्यही भएर यहाँबाट दुईटा 1 बाट दुईटा यो 1 को दुईटा इमेज भएको छ र यहाँबाट दुईटा निस्किनु हुँदैन। त्यही भएर यो हाम्रो यो फंक्सन भएन। यो क्वेशन नम्बर यो 5 यो हेरौं। यसमा के छ, यो सँग p छ, b सँग q छ, c सँग r छ। यसको कुनै छैन, के छैन भने यसमा खाली भए पनि केही फरक पार्दैन। अब एउटा सँग एउटा मिलेको छ, त्यही भएर यसलाई हामी कुन फंक्सन भन्नुमा त? यो फंक्सन त छ तर कुन फंक्सन? 1 फंक्सन जुन हामी पढ्यौ अघि 1 to 1 फंक्सन। यो यस्तोलाई हामी के भन्छौं? 1 to 1 फंक्सन है। अब यो क्वेशन नम्बर यसमा हेरौं, लास्ट क्वेशन 6 मा यो -1 को 1 सँग, 1 को 1 सँग, -2 को 4 सँग, 2 को 4 सँग छ है। एउटा पनि खाली छैन, एक भन्दा बढी एरो निस्केको छैन। यसको मतलब यो फंक्सन भयो। र यो फंक्सन छ भने कुन फंक्सन त? हरेकको यसमा हैन त, यसको यो इमेजको हरेक एलिमेन्टको यसमा भएको हरेक एलिमेन्टको एउटा न एउटा इमेज छ नै, एउटा पनि खाली छैन बीमा। त्यही भएर हामी यसलाई on to फंक्सन भन्ने है। र अर्को म यहाँ यो एक्जाम्पल लिन्छौं। यो एक्जाम्पलमा के छ, फंक्सन g डिफाइन फ्रम a to b, a सँग p छ, b सँग q छ, c सँग r छ। यो के भयो, एउटा एलिमेन्ट छ। त्यही भएर हामी 1 फंक्सन यसले भन्न सक्छौं। 1 पनि छ। यो यसमा एउटा पनि खाली छैन, एउटा पनि एलिमेन्ट खाली छैन। यसले 1 to पनि भन्न मिल्यो हैन, किनभने हरेक एलिमेन्टको एउटा न एउटा इमेज छ नै, एउटा पनि खाली छैन। एक्स्ट्रा एलिमेन्ट यहाँ b मा छैन। त्यही भएर यसलाई on to फंक्सन पनि भन्न सक्यो। र यो on to 1, 1 to 1 र on to दुईटै फंक्सन भएको कारणले यो हाम्रो बाइजेक्ट हामी भन्न सक्यौ 1 to 1, 1 to 1 on to फंक्सन यो भन्न सक्यौ हामी यसलाई। अब म एउटा अर्को पनि के भन्दियो, यदि ग्राफहरु दिएको छ हैन, त्यो ग्राफ जुन छ हाम्रो त्यो फंक्सन छ कि छैन, हामी हाउ टु आइडेन्टिफाई, त्यसको लागि हाम्रो एउटा टेस्ट हुन्छ, भर्टिकल लाइन टेस्ट है। भर्टिकल टेस्ट भनेर भर्टिकल लाइन टेस्ट हुन्छ हाम्रो। भर्टिकल लाइन टेस्ट भनेर हामी हेर्छौं हैन। अब हेर्नुस् यो कस्तो हुन्छ, यसको मेन रुल के छ, मानौं कि एउटा हाम्रो ग्राफ दिएको छ, यसरी ग्राफ छ है, र एउटा लाइन यसरी तानेको छ। भर्टिकल लाइन हामी टेस्ट गर्छौं। भर्टिकल लाइन एउटा हामी ड्र गर्छौं यसरी, एउटा लाइन यसरी यस्तो फिगर छ है, यसरी हामी ड्र गर्छौं। यो जहाँनिर पनि हामी यस भर्टिकल लाइन तान्यो हैन, यो लाइनमा एकचोटी मात्रै टच गरेको छ हैन, यो लाइनले एकचोटी मात्रै टच गर्यो, यो लाइनले पनि एकचोटी मात्रै टच गरेको छ। जुनसुकै जहाँ पनि यहाँ पनि जहाँसुकै पनि भर्टिकल लाइन ड्र गरेपछि एकचोटी मात्रै त्यो फिगरलाई कट गर्छ भने त्यो ग्राफ जुन छ, त्यो जुन फंक्सनको त्यो ग्राफ छ, त्यो हामी फंक्सन त्यो ग्राफलाई हामी फंक्सन भन्न सक्छ, एकचोटी मात्र टच गरेको छ मात्र। अर्को फिगर मानौं कि यस्तो छ, यसले जहाँसुकै पनि भर्टिकल लाइन ताने पनि ड्र गरे पनि एकचोटी यो फिगरलाई मात्रै काटेको छ। त्यही भएर यो फिगरलाई यो ग्राफलाई पनि यो फंक्सनको ग्राफलाई पनि हामी के भन्नुभयो, यो फंक्सन हुने, यो फंक्सन छ भनेर हामी बुझ्छौं हैन। र अर्को मानौं कि म यसरी एउटा फिगर बनाए, यस्तो फिगर छ हामीसँग। अब भर्टिकल लाइन तान ड्र गर्नु त जहाँसुकै पनि ड्र गरे पनि है,
यहाँ पनि टच गरेको छ यो फिगरलाई, यहाँ पनि टच गरेको छ, दुई ठाउँमा टच गर्यो, दुई ठाउँमा कट गरेको छ। त्यही भएर जहाँसुकै ड्र गरे पनि यो भर्टिकल लाइन दुई ठाउँ एकभन्दा बढी ठाउँमा कट गर्छ भने त्यो हाम्रो फंक्सन हुँदैन। मानौँ कि एउटा सर्कल छ हाम्रो, यस्तो फिगर छ। अब यो फिगरमा हामी जहाँसुकै पनि एउटा भर्टिकल लाइन ड्र गर्यो भने यहाँ दुई ठाउँमा कट गरेको छ हैन त। हो यो सर्कल पनि हाम्रो जुन सर्कल यो पनि हाम्रो यो फिगर पनि हाम्रो यसको ग्राफ पनि यो फंक्सन हुँदैन। यसरी हामी भर्टिकल लाइन टेस्ट बुझ्छौं। ग्राफहरु दियो भने अब त्यो ग्राफमा फिगरहरु दिएको हुन्छ, अब कसरी हामी टेस्ट गर्छौं त, एउटा भर्टिकल लाइन ड्र गर्छ र यो भर्टिकल लाइनले एक ठाउँमा त्यो ग्राफलाई एक ठाउँमा मात्रै टच गरे कट गरेको छ भने मात्रै हामी त्यसलाई फंक्सन भन्न सक्छौं। नत्र यदि दुई ठाउँमा अथवा दुईभन्दा बढी ठाउँमा एकभन्दा बढी ठाउँमा टच गरेको छ भने त्यसलाई हामी फंक्सन भन्दैनौं। हस् आजको लागि यति नै। म यो लम्ब्याउने भिडियो धेरै